नमस्कार, आगो समाचारमा स्वागत छ। रवि लामिछाने नेतृत्वको रासोपा कार्यालयमा ढाकाकुमार श्रेष्ठको पत्रकार सम्मेलन। जनवरीको अडियो अहिले सार्वजनिक गरेर षड्यन्त्र गरियो। इमान बेच्नेहरूका लागि रासोपाको ढोका सधैँ बन्द रहन्छ, रवि लामिछानेको भनाई। 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्ति नगरे आन्दोलनमा उत्रिने नेपाल बारको चेतावनी। हस्याङ फस्याङ गर्दै रवि लामिछाने र ढाकाकुमार श्रेष्ठ पुगेपछि बल्ल सुरु भयो रासोपाको बैठक। मेयर बालेन शाह गैर जिम्मेवार बने भन्दैमा सरकार पनि बन्न मिल्दैन, सांसद राजेन्द्र पाण्डेको दावी। रासोपाका सांसद ढाकाकुमार श्रेष्ठको अडियो सार्वजनिक गर्ने देउजा भन्छन्। भ्युजकै पछि कुद्ने भए रवि लामिछानेसँग घाँटी जोडेर हिँड्थे। सगरमाथामा 3 आरोही बेपत्ता। नेकपा एमाले संविधान मान्दैन भनेर आरोप लगाउनु मजाक बाहेक अरू केही होइन, महासचिव शङ्कर पोखरेलको भनाई। भयभरको पैसा बैंकमा राखेर ब्याज खाने वास्तविक मिटर ब्याजी सरकार आफै हो, ज्ञानेन्द्र साईको आरोप। कमल थापाको प्रश्न, किरात र लिम्बूहरूको पैसा नै सकिएपछि प्रदेश नामाकरणको के अर्थ? पाकिस्तान सीमा नजिक भारतीय सेनाको अखडामा गोलीकाण्ड, 4 जवानको मृत्यु। माधव नेपालको आरोप, एमाले संसद विघटनको दाउमा छ। रौतहटको गरुडामा झडप हुँदा 6 जना प्रहरी घाइते। एमाले प्रमुख सचेतकको आशंका, स्मार्ट टेलिकममा ठूलै आर्थिक चलखेल भएको छ। मन्त्रीहरूलाई ज्ञानेन्द्र शाहीको प्रश्न, तलब खाएर राजनीति गर्ने कर्मचारी युनियन किन खारेज नगर्ने? अस्पतालहरूलाई सरकारको निर्देशन, कोरोना संक्रमित बढ्न थाले तयारी अवस्थामा रहनु। बालबालिकालाई पहिलो बन्नै पर्छ भनेर मानसिक चिन्ता दिनु हुँदैन, गगन थापाको भनाई। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग पैसा मागेको अडियो सार्वजनिक भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाकाकुमार श्रेष्ठले चुनावको मुखमा उक्त अडियो सार्वजनिक हुनु पार्टी विरुद्धको षड्यन्त्र भएको बताएका छन्। बुधबार साँझ उनका बारेमा निर्णय गर्न रासोपा केन्द्रीय समितिको बैठक बसिरहेका बेला रासोपा मुख्यालयमा श्रेष्ठले पत्रकार सम्मेलन गरेका हुन्। जनवरीमा कुराकानी भएको अडियो अहिले ल्याएर हाल्नु सुनियोजित हो। यो हाम्रो पार्टीलाई चारैतिरबाट प्रहार गर्न खोजेको हो, 3वटै निर्वाचन क्षेत्रमा हराउन खोजेको उनले भने। यो एउटा सुनियोजित योजना हो। उनले यो विषयमा आफू अदालत गइसकेको र छिट्टै क्लिन चिट ल्याएर आउने दावी गरेका छन्। उक्त अडियो आफ्नो नभएको र एडिट गरेर बनाइएको पनि उनको दावी छ। पत्रकारले सोधेको प्रश्नमा भने श्रेष्ठले जवाफ दिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले इमान बेच्नेहरूका लागि पार्टीको ढोका बन्द रहने बताएका छन्। चितवनमा बुधबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले इमान बिक्रीमा राख्नेहरू आफ्नै पार्टीभित्रका र हिजो आफूसँगै हिँडेकाहरू भए पनि पार्टीको ढोका बन्द गरिने बताएका हुन्। मेरा दलका साथीहरूले इमान बिक्रीमा राखेका छन् भने उसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला हुन्छ भन्ने छैन, उनले भने। त्यो ढोका बन्द हुन्छ यदि प्रमाणित भएको खण्डमा। लामिछानेले इमानको यात्रामा हजारौं जोडिएका र को कुन उद्देश्यका लागि जोडेका छन् भनेर बुझ्न समय लाग्ने बताएका छन्। बुझ्नका लागि समय लाग्दै गर्दा रासोपामा जोडेकाहरूले पार्टीले बनाएको विधि मात्रै मानिदिए पुग्ने बताएका छन्। उनले सँगै हिँडेका सहयात्रीले बाटो बिराए भने उनीहरूका लागि भारी आफूले नबोक्ने बताए। इमान किन्न गौडामा मान्छे बसेका छन्, तर बेच्नेले नबेच्यो भने किन्नेले किन्न सक्दैन, उनले भने। कसैले गलत गरेछ, आफन्त हो कि पराई हो, अनुहारमा नहेरी सजाय दिन सकिन्छ। नेपाल बार एसोसिएसनले सरकारलाई प्रधान न्यायाधीश नियुक्ति गर्न 10 दिनको अल्टिमेटम दिएको छ। बुधबार बार परिसरमा पत्रकार सम्मेलन गरी 10 दिनभित्र सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति नगरे नेपाल बारले आन्दोलन सुरु गर्ने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले कायम मुकायम प्रधान न्यायाधीशबाट सर्वोच्च अदालत सञ्चालन भएको नै 1 वर्ष बढी बितिसकेको भन्दै अबको 10 दिनभित्रमा प्रधान न्यायाधीश नियुक्त नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनले न्यायपालिकाको विसङ्गति भ्रष्टाचार मुक्त बनाउने अभियानको फेरिस्त दिन समेत माग गरेका छन्। उनले भनेका छन्, हामी अब लगभग आन्दोलनको श्रेणीमा पुगेका छौँ। हामी 7 देखि 10 दिन हेर्छौँ। अब यदि 7 देखि 10 दिनको बीचमा समस्या समाधान भएन भने, यसमा कुनै जागरुकता देखाइन भने सर्वोच्च अदालतलाई पनि भन्न चाहन्छु, फुल्ली अटोमेटेड सिस्टम अटोमेसन लागू गरेर पेशी व्यवस्थापन गर्नेतर्फ ध्यान गएन भने नेपाल बार एसोसिएसनले उचित निर्णय लिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अडियो प्रकरणका कारण विवादमा आएका सांसद डाक्टर ढाकाकुमार श्रेष्ठबारे पार्टीले अहिले निर्णय लिँदैछ। धुमारा स्थित पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय समितिको बैठक सुरु भएको छ। बुधबार दिउँसो 2 बजे बस्ने भनिएको बैठक झण्डै 2-3 घण्टा ढिला सुरु भएको हो। 2 करोड प्रकरणमा मुछिएका रासोपाका समानुपातिक सांसद श्रेष्ठ र पार्टी सभापति रवि लामिछाने उपस्थित भएपछि भर्खरै बैठक सुरु भएको हो। ढाका र रवि लामिछाने हस्याङ फस्याङ गर्दै 3:30 बजेपछि बैठक स्थल पुगेका थिए।
बुधबार प्रतिनिधि सभा बैठक भएकाले रासोपाका सांसद बैठकमा व्यस्त हुँदा बैठक ढिला गरी सुरु भएको हो। दिउँसो 1 बजे सुरु भएको प्रतिनिधि सभा बैठक अहिले पनि जारी छ। गत आइतबार मेडिकल व्यवसायी दुर्गा प्रसादसँग 2 करोड रुपैयाँ मागेको अडियो बाहिरिएपछि अनुसन्धान गरेर रासोपाले सांसद श्रेष्ठबारे निर्णय लिन लागेको हो। एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले फोहोर उठाउने विषयमा काठमाडौँ महानगरपालिका गैर जिम्मेवार बने पनि सङ्घीय सरकार गैर जिम्मेवार बन्न नहुने बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा उनले काठमाडौँका मेयर बालेन शाहले राष्ट्रपति भवन, सिंहदरबार लगायत स्थानको फोहोर उठाउँदैन भन्नु गैर जिम्मेवार अभिव्यक्ति भएको बताएका छन्। तर उनले संविधानले दिएको जिम्मेवारी पूरा नगर्ने अभिव्यक्ति दिएको भन्दै सङ्घीय सरकार पनि गैर जिम्मेवार बन्न नहुने बताएका छन्। काठमाडौँमा 2 दिन फोहोर नउठ्दा अब के गर्ने भन्ने पिरलो हुने गरेको भन्दै सांसद पाण्डेले तर 42 किलोमिटर टाढा बनेपादेखि फोहोर बन्सरी डाँडामा फ्यालेर त्यहाँका जनतामाथि अन्याय गरेको आरोप लगाएका छन्। यसर्थ सङ्घीय सरकार गैर जिम्मेवारी नबनोस् उनको माग छ। कपुरबोर्ड मिडियाका सञ्चालक सन्तोष देउजाले भ्युजकै पछि कुद्ने भए आफ्नो क्षेत्रमा चुनाव लडिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग घाँटी जोडेर हिँड्ने बताएका छन्। देउजाले केही दिन अगाडि मात्रै रासोपाका सांसद ढाकाकुमार श्रेष्ठले व्यवसायी दुर्गा प्रसादसँग मन्त्री बन्नका लागि पैसा मागेको अडियो आफ्नो मिडियाबाट सार्वजनिक गरेका थिए। यो सार्वजनिक भएपछि देउजामाथि पनि विभिन्न टीका टिप्पणी उठेका थिए। सो टीका टिप्पणीको जवाफ दिँदै देउजाले बुधबार फेसबुकमा लेखेका छन्, म तिमी भाइहरू जस्तो भ्युजको पछाडि कुद्ने भएको भए आज मेरो क्षेत्रमा चुनाव लडिरहेका रवि लामिछानेसँग घाँटी जोडेर हिँड्थे होला। आफ्नो प्रोफेसनल पत्रकार हो, पत्रकारिता पढेर सिकेर र सिकाएर आएको हो। मेरो मिडिया हेर सबै पार्टीको उम्मेदवारका स्थलगत रिपोर्टिङ छन्। अझ धेरै रवि लामिछानेकै जय जयकार पब्लिक बाइट छन्। सो अडियो सार्वजनिक भएपछि सांसद श्रेष्ठ को पद पार्टीले निलम्बन गर्नुका साथै अनुसन्धान समेत गरिरहेको छ। सगरमाथामा 3 जना शेर्पा आरोही बेपत्ता भएका छन्। पर्यटन विभागका निर्देशक युवराज खतिवडाका अनुसार उनीहरू बुधबार बिहान 9:30 बजेतिर हराइरहेका छन्। हराइरहेका आरोहीमा दा श्री शेर्पा, लाक्पा टेन्डी शेर्पा र लाक्पा रिता शेर्पा रहेका छन्। उनीहरू बेस क्याम्पबाट क्याम्प 1 को बीचमा बेपत्ता भएका छन्। अहिले सिमरिक एयरको हेलिकप्टर मार्फत उनीहरूको खोजी कार्य भइरहेको छ। उनीहरूको उद्धारका लागि स्थलगत मार्गबाट समेत टिम खटिएको छ। अहिले सगरमाथा आरोहणलाई सहज बनाउने, बाटो बनाउने तथा अत्यावश्यक सामान लैजाने काम जारी छ। ती शेर्पा आरोही आफ्नो कम्पनीका व्यवसायी आरोहीको सामान ओसार पसारमा खटिएका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संविधानमा हस्ताक्षर नै नगर्ने पार्टीहरूसँग सहकार्य गर्ने दलहरूले एमालेले संविधान नै मानेन भन्नु लज्जाको विषय भएको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले एमालेले संविधान नमानेको दलहरूले आरोप लगाउनुको अर्थ नभएको जिकिर गरे। महासचिव पोखरेलले सिङ्गो आन्दोलनलाई संविधानवादको जन्जालभित्र राखेर व्याख्या गर्ने कामको कोसिस भइरहेको बताएका छन्। घोषित रूपमा संविधान नै नमान्ने पार्टीहरूसँगको सहकार्यले संसदीय दलको मूल्य मान्यतामाथि प्रहार गरिरहेको र जनादेश खण्डित भएपछि फेरि जनतामा जानुपर्छ भन्ने लोकतन्त्रको विशेषता रहे पनि त्यसमाथि नै प्रहार भएको उनले आरोप लगाएका छन्। नेकपा एमालेले संविधान नै मान्दैन भनेर आरोप लगाउनु जति मजाकको विषय अरू केही हुन नसक्ने उनको भनाइ थियो। महासचिव पोखरेलले नेपालको राजनीतिमा मुख्य दलहरू भनेको नेकपा एमाले र नेपाली काङ्ग्रेस मात्रै रहेको दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले वास्तविक मिटर ब्याजी सरकार आफै भएको आरोप लगाएका छन्। प्रमुख सचेतक शाहीले जुम्ला लगायत माथिल्लो कर्णालीका निर्माण व्यवसायको बजेट बैङ्कमा राखेर सरकारले चर्को ब्याज खाइरहेको उल्लेख गर्दै तत्काल त्यसको निकास गर्न माग गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा उनले सो बजेट रोका गर्नुको कारणबारे 1 हप्ताभित्र संसदमा जवाफ दिन सरकारसँग माग गर्दै जवाफ नआए आफ्नो पार्टीले सदन नै अवरुद्ध पार्ने चेतावनी समेत दिएका छन्। प्रमुख सचेतक सांसद शाहीले भने सरकार भन्छ मिटर ब्याजीको समस्या समाधान भयो, हिजो मात्रैको घटना हो। जुम्ला लगायत माथिल्लो कर्णालीका निर्माण व्यवसायहरू झुन्डिन तयार छन्। सरकारले मिटर ब्याजीहरूलाई कारबाही गर्छु भनेर वास्तविक मिटर ब्याजी यो सरकार हो। यसको डाटा सम्माननीय सभामुख महोदय, नेपाल सरकारले अहिले फिक्स डिपोजिट मात्रै राज्यको पैसा मात्रै 2 खर्ब 11 अर्ब रुपैयाँ फिक्स डिपोजिट गरेको छ। झण्डै सरकार बचत आज निर्माण व्यवसायी वा अन्यलाई रकम नदिएर 3 अर्ब 62 अर्ब 77 करोड रुपैयाँ सरकारी खातामा राखेर ब्याज खाइरहेको छ। अहिले पनि सरकारले 8.5% ब्याज सरकारी रकम राखेर आज दिइरहेको उनले बताएका छन्।
प्रदेश नामाकरणको आन्दोलनबारे राप्रपा अध्यक्ष कमल थापाले संवेदनशील बन्न आग्रह गरेका छन्। प्रदेशको नाम कोशी राखेको प्रति थापाले किराँत तथा लिम्बूहरूलाई सम्बोधन गर्दै किराँत र लिम्बूहरूको पहिचान नै सकेपछि प्रदेशको नामाकरणको अर्थ नै के रहन्छ भनी प्रश्न सोधेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, कोशी प्रदेश नामाकरणको विरोधमा केही किराँती नेता र संस्थाहरूले चलाइरहनु भएको आन्दोलनप्रति मेरो कुनै टिप्पणी छैन। त्यो उहाँहरूको संविधान प्रदत्त अधिकार हो। तर उहाँहरूसँग मेरो अनुरोध छ, उहाँहरूले खोजिरहेको पहिचानको आधार बिस्तारै खस्कदै गएको बारे समेत जानकारी वा चेतना राखिदिनु भए बेस हुने थियो। केही वर्ष यता योजनाबद्ध र सङ्गठित धर्म परिवर्तनको ढकेलोको सबैभन्दा बढी नकारात्मक प्रभाव किराँत समुदायमा परेको भन्दै उनले यस्तो संवेदनशील विषयमा दल, संसद, सरकार र धार्मिक सांस्कृतिक संस्थाहरूको गम्भीर ध्यान नगएको पनि बताएका छन्। पाकिस्तान सीमा नजिक भारतको पन्जाब राज्यमा रहेको भटिन्डामा सेनाको एक अखडामा बुधबार गोलीकाण्ड भएको छ। घटनामा 4 जना जवानको मृत्यु भएको बताइएको छ। अहिले उक्त क्षेत्रलाई सिलबन्दी गरी सेनाले पन्जाब प्रहरीसँग मिलेर अनुसन्धान थालेको छ। यस दुर्भाग्यपूर्ण घटनामा आर्टिलरी इकाइका 4 जना सैन्य जवानहरू गोली लागि निधन भएका छन्। भारतीय सेनाको दक्षिण पश्चिम कमान्डको केन्द्रीय कार्यालयले विज्ञप्ति जारी गरेर जनाएको छ, अन्य जवान घाइते हुने वा भवनमा क्षति पुग्ने कुनै घटना भएको छैन। 2 दिन अघि इन्सास राइफल र 28 राउन्ड गोलीगट्ठा 2 दिन अघि हराएको कुरालाई पनि अनुसन्धानको दायरामा राखिएको छ। विज्ञप्तिमा थप भनिएको छ, आतंकवादी आक्रमण नभई सैन्य अखडामा भएको कुनै झगडाका कारण यो घटना भएको हुन सक्ने प्रहरीको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले संसद विघटनको दाउमा रहेको आरोप लगाएका छन्। बुधबार सुनसरीको इनेरुवामा सञ्चारकर्मीसँगको भेटमा नेता नेपालले एमाले संसद विघटन गरी मध्यावधि चुनावमा जाने दाउमा रहेको आरोप लगाएका छन्। अध्यक्ष नेपालले एमालेको सोचलाई पूरा हुन नदिने बताएका छन्। संविधान मिच्ने कुरालाई आफूले समर्थन गर्न नसक्ने उनको भनाइ थियो। एमालेसँगको एकताको सम्भावना बारे नेपालले मन र विचार मिल्नेहरूसँग बहस र छलफल गर्न तयार रहे पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग एकताको सम्भावना नरहेको जिकिर गरेका छन्। एमाले भित्र अब अहिले प्रतिनिधि सभालाई फेरि विघटन गर्न सकिने हुन्छ, विघटन गर्न सकिन्छ, मध्यावधिको अवस्थामा जान सकिन्छ भन्ने सोच हामीले सुनेका छौँ। त्यो बाटोमा त हामी जान सक्दैनौँ, संविधान मिच्ने कुरालाई हामी समर्थन गर्न सक्दैनौँ, नेपालले भने। नेता नेपालले केही व्यक्तिले पार्टी छोडेको र विचार मिल्ने बारे धारणा राख्नुलाई व्यक्तिगत निर्णयको विषय भएको बताएका छन्। पार्टी छोड्नु र प्रवेश गर्नु नियमित प्रक्रिया रहेको उनको बुझाइ थियो। रौतहटको गरुडामा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। झडपका क्रममा 6 जना प्रहरी र 1 जना प्रदर्शनकारी घाइते भएका छन्। झडपमा परेर गौडा 5 का गजेन्द्र शाह घाइते भएको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। मेयर उम्मेद्वार दीपक यादवले गरुडा नगरपालिकाको कार्यालयमा तालाबन्दी गर्न खोजेपछि विवाद भएको र झडप भएको प्रहरीले जनाएको छ। झडप नियन्त्रणमा लिन प्रहरीले असुर ग्यासका साथै हवाई फायर गरेको थियो। नेकपा एमाले सरकारले अर्बौंको बकैता रकम समेत नलिई स्मार्ट टेलिकम प्रणालीको नवीकरण गर्न लागेको आरोप लगाएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले नवीकरण गर्दा लाग्ने करिब 23 अर्ब रुपैयाँ समेत नलिई सो प्रणालीको नवीकरण गर्न 1-2 दिनभित्रै मन्त्री परिषदले निर्णय गर्न लागेको आशंका व्यक्त गरेका छन्। वर्तमान स्वास्थ्य मन्त्री समेत रहेका उनले सो कामका लागि ठूलै आर्थिक चलखेल भएको हुन सक्ने जिकिर गर्दै त्यसो नगर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। प्रमुख सचेतक गिरीका अनुसार सो प्रणालीले सरकारलाई विभिन्न शीर्षक अन्तर्गत करिब 5 अर्ब दस्तुर तिर्न बाँकी छ। नवीकरण शुल्क 23 अर्ब गरेर उसले 28 अर्ब सरकारलाई बुझाउनु पर्ने हुन्छ। तर त्यो दुवै रकम मिना गरी सो प्रणालीलाई नवीकरण गराउन मन्त्री परिषदले निर्णय गर्ने कुरा सञ्चार माध्यममा आएकाले आफूले सरकारको ध्यानाकर्षण गराउनु परेको पनि प्रमुख सचेतकको भनाइ थियो। राप्रपा सांसद ज्ञानेन्द्र साईले तलब खाएर राजनीति गर्ने कर्मचारीका युनियन खारेज गर्न सरकारसँग माग गरेका छन्। राज्य कोषबाट तलब खाने राष्ट्र सेवक बीचको विभेद अन्त्य गर्न पनि उनले आग्रह गरे। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा संघीय मामिला एवं सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई प्रश्न गर्दै साईले कर्मचारी युनियन खारेजको माग गरेका हुन्। कर्मचारी कसको, जनताको कि पार्टीको? कर्मचारीले तलब खाएर राजनीति गर्ने युनियन खारेज किन नगर्ने उनले प्रश्न गरेका छन्। कर्मचारी बीचमा विवाद किन? प्रहरीले 24 घण्टा ड्युटी गर्दा मासिक 22,000 तलब पाउने, कतिपयले 6 घण्टा जागिर खाएको भरमा अतिरिक्त भत्ता खाने। त्यसअघि संसदमा सभामुखसँग समय लिएर मन्त्री मोदीले कर्मचारीहरू परदेशमा जान आनाकानी गरिरहेको गुनासो गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमणले बढ्दै गएपछि विभिन्न अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। हाल दैनिक रूपमा कोरोना भाइरस संक्रमितको संख्या बढिरहेको छ। भारतमा कोरोना भाइरसदेखिको नयाँ भेरिएन्ट ओमिक्रोन
एक्स विधि 1.16 पछिल्लो समय नेपालमा पनि देखिन थालेको छ। मन्त्रालयको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर सुमनलाल दासले अहिले देखा परेको भेरिएन्ट संक्रमण रहेकाले अस्पताललाई तयारी अवस्थामा राख्न निर्देशन दिएको जानकारी दिएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट धेरै जनतालाई संक्रमण सार्न सक्ने सम्भावना छ। उनले भनेका छन्, संक्रमणको रोकथाम र नियन्त्रण गर्न सबै अस्पताललाई तयारी अवस्थामा बस्न निर्देशन दिइसकेका छौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बालबालिकाहरूलाई पहिलोको पछाडि दौडाउन नहुने बताएका छन्। बुधबार ललितपुरको शान्ति विद्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले बालबालिकाहरूलाई पहिलाको पछाडि दौडाएर चिन्ता थुपार्न नहुने बताएका हुन्। उनले बालबालिकालाई सानै कक्षामा पहिलो हुनुपर्छ भनेर दबाब दिई चिन्ता पैदा गर्दा बालबालिकाहरूको मनस्थितिमा नकारात्मक प्रभाव पार्ने बताए। उनले बालबालिकाहरूलाई जीवन रमाइलो छ र जीवनमा अझै धेरै कुरा सिक्न बाँकी छ भन्ने कुरा सिकाउन पनि जरुरी रहेको बताएका छन्। महामन्त्री थापाले भनेका छन्, मलाई त तनाव छ, यसो बच्चाहरूलाई हेर्छु, मेरो 6 कक्षामा 4 कक्षामा पढ्ने बच्चालाई तनाव छ, होमवर्क नसकेको तनाव, कहिले के तनाव, अब त्यो कक्षाको बच्चालाई त जीवन भनेको रमाइलो हुन्छ, लाइफमा यो भन्दा पछि नयाँ कुरा सिक्नुपर्छ भन्ने हुन्छ, दौडिने कुरा सिकाउनुपर्छ, तर दौडिँदै गर्दा लड्यो भने थचक्क बस्नु हुँदैन, फेरि उठ्नुपर्छ भनेर सिकाउनुपर्छ, सधैँ दौडेर फर्स्ट हुनुपर्छ भनेर सिकाउनु भएन, पहिलोको पछाडि दौडाउन सिकाउनु हुँदैन, कहिलेकाहीँ सेकेन्ड भए भनेर पनि चिन्ता लिनुहुन्छ, पहिलो हुन नसिकाउने भन्ने होइन, तर त्यसकै पछि दौडाउनु हुँदैन, पहिलोको आसक्त बनाउनु भएन, काम गर्ने हो, नतिजा नियन्त्रणमा छैन भन्ने हो। महामन्त्री थापाले विद्यार्थीहरूले आफ्नो सकेको अध्ययन गर्नमा ध्यान दिनुपर्ने बताएका छन्।